सुरु भइसक्यो है सुरु भइसक्यो निकै राम्रो स्टार्ट गर्ने साथ हुन तपाईँलाई आएछ के नम्बर वान जेरो दरपदन नगरपालिका पाँच श्रृङ्खला पनि खाता हुन सफल र नम्बर वान इक्वेल एक बराबर आजको तर्फबाट फाइदा मिल्यो दरपदन नगरपालिका पाँच आएर नम्बर टु वान नम्बर एक निकै राम्रो सँगै आज एले नम्बर तोक्यो र नम्बर सुई दुई बराबर आदरणीय दर्शक मानवहरू तपाईँहरू अझै टाढो हुन्छ भने यो खेल हेर्नबाट नचाउनु होला फेरि फलो नम्बर पाँच त्यहीको लागि बाटो आएर फाइदा मिल्यो आज खेल आएर नम्बर थ्री टु नम्बर थ्री दुई निकै राम्रो सँगै जुनामा पाँच नम्बर सक्यो र नम्बर थ्री युके थ्री बराबर निकै राम्रो प्रेसन सँगै आज केले नम्बर सक्यो र नम्बर फोर थ्री चार थ्री पुग्यो जसको फाइदा आज एलाई नम्बर सिक्स थ्री नगरपालिका पाँच नम्बर छ मेरो नम्बर फोर सिक्स नम्बर चार छ बल सकेन सस्तो फाइदा मिल्यो आइज के लाग्यो नम्बर सेभेन फोर पुग्यो जस्तो फाइदा नगरपालिका पाँच लाग नम्बर पाँच सेभेन पाँच सात बाहिर पुग्यो जस्तो फाइदा पाँच लाइक नम्बर छ सात एक नगरपालिका नौ आज
ولكن هذا هو
Thank you.
أنا أقول لك
سكن سكن كوبايل ساينا جيبو جيبو ما باسه ما بهرو جين كوبايل جيبو كوبايل جيبو باكلي جا رام إسماعيل سعيد خاتا هلا سافر زرقاتا نعربانيكا ونمو 5 فينغر أبي نمو 1 4 نمو 1 يس بساديكو كيت من يبي بني بول فرسات كتو زرقاتا نعربانيكا ستار رامتو سوري غوغان برسيس ديسكالا نعربانيكا ستار6
أنا أحب أن أكون في المكان الذي
أبوك خير، دربنا نور مالكاسا، غوغا بوشيس،